नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज साङ्केतिक भाषामा हाम्रो साथमा सागर सुवेदी हुनुहुन्छ। यसै गरी आपूर्ति व्यवस्थापन र सहयोग स्वरूप प्राप्त सामग्रीहरूको वितरणको अवस्थाको सम्बन्धमा उठेका जिज्ञासाहरूको समाधान गर्न हामीसँग स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखाका प्रमुख श्री उपेन्द्र ढुङ्गाना उपस्थित हुनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको विश्लेषण र सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्ड यसै प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। कोभिड-19 महामारीको क्षतिहरू कम गर्न हामी सबैको साझा प्रयासहरू जारी छन्। हामीले एक अर्कासँग व्यवहार गर्दा जनस्वास्थ्यका मापदण्डहरू विशेष गरी भौतिक दूरी कायम गर्ने, मास्कको सधैँ उचित तरिकाले प्रयोग गर्ने र बेला बेलामा साबुन पानीले हात धुने गर्नुपर्दछ। गत सोमबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा कुल 46,007 जनाको PCR परीक्षण र 8,516 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको छ, जसमध्ये 16,163 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। त्यसै गरी 20,608 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1,01,993 भएको छ, जुन घट्दो क्रममा छ, जसमध्ये संस्थागत आइसोलेसनमा 6,862 जना र होम आइसोलेसनमा 95,131 जना हुनुहुन्छ। देशभरिका विभिन्न प्रयोगशालाहरूबाट आज 13,805 नमुनाहरूको RT-PCR विधिबाट परीक्षण भएको छ भने 3,073 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको छ। गत 24 घण्टामा गरिएका कुल RT-PCR मध्ये राष्ट्रिय सङ्क्रमण दर देशभरिको औसत सङ्क्रमण दर 32.7% रहेको छ भने सबैभन्दा उच्च कर्णाली प्रदेशमा परीक्षण गरिएका मध्येमा 58.26%, प्रदेश नम्बर 1 मा परीक्षण गरेका मध्येमा 39.37% र बागमती प्रदेशमा 33.74% सङ्क्रमितहरू पत्ता लाग्नु भएको छ। गत 24 घण्टामा RT-PCR विधिबाट 4,524 जना र एन्टिजेन विधिबाट 792 जना गरी कुल 5,316 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसै गरी आज काठमाडौँ उपत्यकाभित्र भक्तपुर जिल्लामा 181 जना, ललितपुरमा 306 जना र काठमाडौँमा 969 जना गरी कुल 1,456 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसै गरी आज प्राप्त तथ्याङ्कमा देशैभरि 837 जना संस्थागत क्वारेन्टाइनमा रहनु भएको तथ्याङ्क प्राप्त भएको छ भने विभिन्न स्रोतबाट प्राप्त तथ्याङ्कहरू यसमा विशेष गरी नेपाली सेनाले व्यवस्थापन गरेका शवहरू सहित गर्दा 101 जनाको दुःखद निधन भएको तथ्याङ्क प्राप्त भएको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भएर 7,219 जना डिस्चार्ज पनि हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 80.8% पुगेको छ। उहाँहरूको सफल उपचार हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। यसै गरी आज देशभरि कोभिड-19 सङ्क्रमित भएर देशभरि 1,446 जना सघन उपचार कक्ष अथवा आइसियुमा र त्यसमध्ये 385 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गर्दै सञ्चालनमा ल्याएका कल सेन्टरहरू 11:15 जुन बिहान 6 बजेदेखि राति 10 बजेसम्म सञ्चालन हुन्छ र 11:33 जुन 24 घण्टा सञ्चालन हुन्छ। त्यसै गरी 24 घण्टा सञ्चालन हुने मोबाइल नम्बरहरू 98 512 55 837 र 98 512 55 839 खुल्ला रहने
र यसबाट कोभिड-19 बारे जानकारीहरू तथा सूचनाहरू स्वास्थ्यकर्मी सङ्क्रमितहरूले र अथवा घरमै रहनुभएका सङ्क्रमितहरूले पाइरहनु भएको छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधिहरू समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दछौँ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै प्रदेश नम्बर 2 मा पनि दिनदिनै संक्रमितको संख्या बढेको थियो। तर अहिले बिस्तारै यो प्रदेशमा संक्रमितको संख्या कम हुन थालेको छ। पछिल्लो एक साता यता क्रमशः संक्रमितको संख्या कम हुन थालेको हो। समुदायमा परीक्षण बढाउँदै संक्रमितको पहिचान र उपचारको व्यवस्थालाई प्रभावकारी बनाइएका कारण संक्रमितको संख्या घटेको हो। तर अझै समुदायमा पुगेर ठूलो संख्यामा कोरोना परीक्षण हुन सकेको छैन। धेरैभन्दा धेरैको परीक्षण नगरी संक्रमण घटेको भन्न सकिने अवस्था नरहेको सरोकारवालाहरू बताउँछन्। हप्तामा चाहिने जो केस चाहिने नम्बर अफ केसेस घटेको छ, केस घट्नु टेस्ट चाहिने अब अझै बढाउनु पर्ने हुन्छ कि समुदायमा अझै चाहिने यो हामीसँग चाहिने यो एन्टिजेन टेस्ट किटहरू उपलब्ध भएको छ, त्यसलाई हामी समुदायमा अब लाँदैछौँ, जिल्लामा पालिकामा पठाउँदैछौँ। त्यो भनेको चाहिने म्याक्सिमम टेस्ट गराएर अनि हेर्नु पर्यो। अहिले भारतबाट आउनेहरूको संख्या कम भएकाले पनि संक्रमितको संख्यामा कमी आएको हो। यो सँगै निषेधाज्ञा जारी भएकाले मानिसहरूको चहल पहल कम हुँदा संक्रमण नियन्त्रण हुँदै गएको देखिएको हो। अझै चाहिने यो टेस्ट चाहिने अझै व्यापक रूपमा बढाउनु पर्छ। हेर्नुहोस्, अझै चाहिने अब गाउँमा चाहिने जति टेस्ट हुनु पर्थ्यो त्यति टेस्ट हामीले गरिसकेका छैनौँ। थोरै पहिले भन्दा चाहिँ अलिकति टाइट भयो, मान्छे पनि आउन अलिकति कम भयो, आउने जति अब आइसके हैन। अब जो टेस्टहरू हुनु थियो त्यो पनि चाहिने अब यो भयो भनौँ हैन। तर अब अहिले चाहिने केसहरू त कहाँ गयो? धेरै जसो केसहरू भन्दाखेरि चाहिने घरमा गयो। टेस्ट चाहिने समुदायमा अब बढाउनु पर्यो। प्रदेश नम्बर 2 मा संक्रमितहरू कम हुन थाले पनि जोखिम घटेको छैन। अब स्थानीय तहहरूसँगको समन्वयमा बढी जोखिम भएका क्षेत्रमा कोरोना परीक्षण गर्ने तयारी थालिएको छ। टेस्ट किटहरू चाहिँ आइपुगेको छ हामीलाई सेन्टरबाट हैन। हिजो अस्ति भर्खर चाहिँ हामीलाई प्राप्त भइसक्यो। अब त्यसलाई हामी द्रुत गतिमा चाहिँ जिल्लाहरूमा पठाउँदैछौँ। कहाँ चाहिँ टेस्ट गर्न जरुरी छ त्यो त स्थानीय निकायलाई त थाहा छ। स्थानीय निकायसँग समन्वय गर्ने, त्यहाँको स्वास्थ्यका चाहिँ प्रमुखहरूसँग चाहिँ समन्वय गर्ने, मेयर साहबहरू चाहिँ प्रमुखजीहरूसँग समन्वय गर्ने र टेस्ट किटहरूलाई चाहिँ एन्टिजेन टेस्ट किटलाई व्यापक रूपमा प्रयोग गरेर अनि चाहिने जो हामीले पोजिटिभ हो कि नेगेटिभ हो के हो हैन, नेगेटिभ छ भने अब त्यही अनुसार गर्ने। कोरोना महामारी नियन्त्रण गर्न जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न सरोकारवाला निकायहरूले आग्रह गर्दै आएका छन्। यसका लागि प्रचार प्रसार तीव्र पारिएको छ। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गराउन र नागरिकलाई सचेत गराउने कार्यक्रमलाई अझ प्रभावकारी बनाउने तयारी गरिएको छ। जनस्वास्थ्यका विधिहरू अपनाउनलाई चाहिँ अझै चाहिँ जो निकै प्रयास चाहिँ अझै गर्नुपर्छ। हामी सबै सचेत र संवेदनशील हुनु हैन। त्रासको वातावरण होइन, डराउने अवस्था चाहिँ छैन, तर सतर्क हुने, त्यो सम्बन्धी ज्ञान हासिल गर्ने र त्यसलाई अमल गर्ने हैन, त्यसलाई प्रयोगमा ल्याउने, व्यवहारमा ल्याउने कुरालाई चाहिँ अझै पनि हामीले चाहिँ प्रचार प्रसार गर्ने र जनतालाई सतर्क गर्ने काममा अझै हामी लागिराख्नुपर्छ। कोरोना संक्रमणको दोस्रो लहरले अहिले मुलुकलाई प्रभावित बनाउँदै आएको छ। यो सँगै तेस्रो लहर आउन सक्ने चेतावनी विज्ञहरूले दिँदै आएका छन्। यो अवस्थामा संक्रमण फैलिन नदिन सबै पक्ष सचेत र संवेदनशील हुनुपर्ने देखिन्छ। प्रदेश सवालपछि पुनः स्वागत गर्दछौँ। अब हामी समक्ष व्यवस्थापन महाशाखाबाट श्री उपेन्द्र ढुङ्गानाले आपूर्ति व्यवस्थापन र सहयोग स्वरूप प्राप्त सामग्रीहरूको वितरणको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्छ। उपेन्द्र ढुङ्गाना। धन्यवाद डाक्टर साहब। म उपेन्द्र ढुङ्गाना, म आपूर्ति व्यवस्थापन शाखा स्वास्थ्य सेवा विभागमा कार्यरत छु र मैले अहिले खास गरी यो कोभिडको दोस्रो लहरको नियन्त्रण तथा रोकथामको लागि जति पनि आपूर्ति व्यवस्थापन भइरहेको छ त्यो कसरी भइरहेको छ भन्ने कुराहरू यहाँ छोटकरीमा राख्न चाहन्छु। यो अहिले यो कोभिड-19 विरुद्धको
जुन नियन्त्रण र रोकथाम छ त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट आपूर्ति व्यवस्थालाई चुस्त एवं प्रभावकारी बनाउन हरसम्भव प्रयासहरू भइरहेको छ। यसै सन्दर्भमा नेपाल सरकारबाट खरिद गरिएका तथा विभिन्न मित्र राष्ट्र तथा सङ्घ संस्थाबाट सहयोग स्वरूप प्राप्त भएका जति पनि साधन र स्रोतहरू छ त्यसको अधिकतम र वैज्ञानिक चाहिँ परिचालन गरिएको छ। यस क्रममा गत वैशाखदेखि यता करिब 2 दर्जन मित्र राष्ट्र, दात्री निकाय तथा विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग प्राप्त भएको छ। दात्री निकायहरूबाट प्राप्त सहयोगको विस्तृत विवरण आवधिक रूपमा स्वास्थ्य सेवा विभागको dohslmd.gov.np बाट प्राप्त गर्न सकिनेछ। र अब यो गत वैशाखबाट यता प्राप्त भएका सहयोग दिने मुख्य केही संस्थाहरूको नाम म यहाँ लिन चाहन्छु। हामीलाई चीन सरकारबाट सहयोग प्राप्त भएको छ। त्यसै गरी USAID स्विजरल्यान्ड, तामासेक फाउन्डेसन सिङ्गापुर, फ्यामिली हेल्थ इन्टरनेसनल, एम्बेसी अफ फिनल्यान्ड, डाइरेक्ट रिलिफ, NRNA ओमान, CNI, एनसेल, वर्ल्ड भिजन इन्टरनेसनल, गभर्मेन्ट अफ स्पेन, करुणा फाउन्डेसन, वन हट वर्ल्ड वाइड, सुजी फाउन्डेसन, गभर्मेन्ट अफ UK, थाई गभर्मेन्ट, IME फाउन्डेसन, तिब्बत स्याङटोङ, त्यसै गरी चाइना कल्चरल मिडिया ग्रुप लगायत विभिन्न संस्थाहरूबाट सहयोगको क्रम हामीलाई जारी नै छ। र यस बिचमा हामीले नेपाल सरकारले खरिद गरेका यो PCR किटहरूको माध्यमबाट PCR परीक्षणहरू गरिराखेको छ भने एन्टिजेन टेस्ट किट 13,50,000 यस बिचमा वितरण गरिएको छ। त्यसै गरी बाइप्याप मेसिन पनि हामीलाई 215 प्राप्त भएको छ। त्यसमध्ये हामीले 132 वितरण गरिसकेर विभिन्न अस्पतालहरूबाट सेवा प्रवाह भइरहेको छ र बाँकी वितरण हुने क्रममा रहेको छ। भर्खर मात्र प्राप्त भएको हुनाले यो चाहिँ वितरण हुँदैछ। त्यसै गरी यस बिचमा हामीले भेन्टिलेटरहरू करिब 270वटा भेन्टिलेटरहरू थप गरेर सेवा सुचारू गरेका छौँ भने यो अक्सिजन सिलिन्डर पनि करिब 7,000को सङ्ख्यामा वितरण भइसकेको छ। त्यसै गरी अक्सिजन कन्सन्ट्रेटर पनि करिब 1000को सङ्ख्यामा हामीले वितरण गरेका छौँ भने हालसालै मात्र चीन सरकारको सहयोगमा करिब 10 लाख डोज खोप प्राप्त भएको छ र उक्त खोप यो नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार छिट्टै नै यो प्रयोगमा ल्याइनेछ र त्यसको लागि हामीले वितरणको लागि भोलिबाट नै विभिन्न प्रदेशहरू मार्फत वितरण सुरु गर्ने तयारी गरेका छौँ। त्यसै गरी दात्री निकायहरूबाट यो PPE आइटमहरू पनि हामीलाई सहयोग स्वरूप प्राप्त भएको छ जसमा मास्क, गाउन, फेस सिल्ड, बुट्स लगायत अन्य सामग्रीहरू रहेका छन् र यो सामानहरूको वितरण गर्दाखेरि हामीले खास गरी प्रदेशमा रहेका प्रदेश आपूर्ति केन्द्रहरू मार्फतबाट वितरण गर्ने हाम्रो प्रथम प्राथमिकता रहेको छ। त्यसै गरी हामीले 7वटा जुन प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रहरू छ त्यहाँ रहेका केसको सङ्ख्याको आधारमा हामीले चाहिँ त्यसलाई समानुपातिक रूपमा वितरण गर्ने गरेका छौँ। त्यसै गरी कोभिड-19 को डेडिकेटेड अस्पतालहरूमा हामीले यहाँबाट सिधै पनि सप्लाईहरू गरेका छौँ भने विभिन्न अस्पतालहरूबाट उहाँहरूलाई सेवा प्रवाह गर्नलाई कठिनाइ परेको खण्डमा सिधै यहाँ माग गर्नुभयो भने पनि हामीले यहाँबाट सप्लाई गर्ने गरेका छौँ। र यसको व्यवस्थापनको लागि हामीसँग 2वटा वेयर हाउसहरू रहेको छ। एउटा एयरपोर्टमा WFP बाट म्यानेज गरिएको एउटा वेयर हाउस छ भने अर्को वेयर हाउस हाम्रो टेकुमा रहेको छ र यसरी हामीले 2वटा वेयर हाउसबाट वितरण हुने व्यवस्था मिलाएका छौँ र यसको विस्तृत विवरण हामीले अघि मैले भने जस्तै स्वास्थ्य सेवा विभागको वेबसाइटबाट पनि प्राप्त गर्न सकिनेछ। धन्यवाद, नमस्ते। हार्दिक धन्यवाद उपेन्द्र ढुङ्गाना सर। विशेष गरी यो महामारीको दुःखद अवस्थामा हामीलाई सहयोग गर्ने सम्पूर्ण दाता, निकाय, मित्र राष्ट्रहरू सबैलाई हामी सबैले धन्यवाद दिनुपर्ने हुन्छ र यसको व्यवस्थित प्रयोगको लागि हामीहरू सबै सचेत छौँ। अब हामी विशेष गरी विभिन्न माध्यमबाट हामीलाई आएका केही प्रश्नहरूमा प्रश्न पार्न चाहन्छौँ। सबैभन्दा बढी प्रश्न हामीले यो कोभिड-19 को ल्याब परीक्षण गर्दा ल्याब रिपोर्टमा CT भ्यालु भनेर आउँछ, यसले के जनाउँछ भन्ने प्रश्न आएको छ। यसबारेमा म थप केही स्पष्ट पार्न चाहन्छु। अङ्ग्रेजीमा साइकल थ्रेसोल्डलाई संक्षिप्त रूपमा CT भ्यालु भन्ने गरिन्छ। यो PCR परीक्षण गर्दा कति पटक
चक्र अथवा साइकल रन गरेपछि कोभिड-19 को भाइरस भेटिन्छ भन्ने आधारमा चाहिँ तय गरिन्छ। यो सिटी भ्यालु कति पटक रन गरेपछि कति पटकको साइकलमा चाहिँ भाइरस देखियो भन्ने गराउँछ। स्वाबबाट सङ्कलित नमुनामा जति भाइरसको भार अथवा लोड छ उच्च छ त्यति नै कम साइकलमा अथवा त्यति नै छिटो भाइरस पत्ता लाग्न सक्छ। त्यसैले सिटी भ्यालु अङ्कको हिसाबले माथि छ भने भाइरस त्यो स्वाबमा उच्च छ भन्ने जनाउँदछ। अब यो कति महत्त्वपूर्ण छ, कतिसम्म पुगेपछि यो चाहिँ पोजिटिभ नेगेटिभ भन्ने चाहिँ विशेष गरी आरटी-पीसीआर परीक्षण गर्ने किट अनुसार फरक हुन सक्दछ। तर सामान्यतया 35 देखि 38 मान्ने गरिन्छ र हामीले धेरैजसो 38 भन्दा कम सिटी भ्यालु भएमा कोरोना सङ्क्रमण गराउने भाइरस भएछ भनेर बुझ्छौँ। यसैले त्यसलाई पोजिटिभ रिपोर्ट अथवा सङ्क्रमित भनेर पत्ता लगाउने गर्छौँ। साथै शरीरमा रहेको भाइरसको लोड त्यही अनुपातमा स्वाबमा नै आयो भन्ने स्पष्ट नहुने हुनाले त्यो स्वाब नमुनामा जति सिटी भ्यालु देखियो त्यही आधारमा व्यक्तिलाई हुने यो लक्षणहरू अथवा जटिलताहरू मिल्छन् भन्ने स्पष्ट हुँदैन। यदि कुनै व्यक्तिलाई आज पीसीआर परीक्षण गर्दा सिटी भ्यालु 27 छ भने 2 दिनपछि सोही व्यक्ति अलि सुधार हुँदा 20 भएको पनि हुनसक्छ। यो लक्षणहरू देखिने कुरा, जटिलता हुने कुरा, भाइरसको लोड बाहेक व्यक्तिको स्वास्थ्य अवस्था, अन्य बिमारहरूको अवस्थाहरूले पनि असर पार्ने हुन्छ। यसैले गर्दा सिटी भ्यालुकै आधारमा सर्ने दर अथवा लक्षण वा जटिलताका दर स्पष्ट गर्न सकिँदैन। आशा छ सिटी भ्यालुका बारेमा यसले धेरैलाई स्पष्ट गर्यो होला। त्यसै गरी अर्को धेरै प्रश्न छ, विशेष गरी यो कालो ढुसी भन्ने समाचार धेरै आइरहेको छ। यो के हो, यो कसलाई खतरा हुन्छ भन्ने छ। यस सम्बन्धमा हाम्रो देश नेपालमा पनि कोभिड-19 उपचार भइसकेका, निको भइसकेका करिब 10 जना जति व्यक्तिहरूलाई कोभिड-19 अथवा अङ्ग्रेजीमा म्युकरमाइकोसिस भन्ने कालो ढुसीको सङ्क्रमण भएको सूचनाहरू प्राप्त भएको छ। यो विशेष गरी यो भएका बिरामीहरूमा ज्वरो आइरहने, ज्वरो कम नहुने, अनुहार, मुख अथवा नाक वरिपरि दुख्ने, आँखा र नाक सुनिने, रातो हुने, नाक बन्द हुने, नाकबाट रगत बग्ने अथवा कालो पदार्थ मिसिएको पदार्थ बग्ने सिँगान बाक्लो हुने, त्यसपछि आँखाको ढक्कनी सुनिने अथवा आँखाको ढक्कनी लत्रने हामी टोसिस भन्छौँ, त्यसै गरी दाँत हल्लिने जस्ता अवस्थाहरू देखिन सक्छन्। कसलाई जोखिम हुन्छ त कालो ढुसी हुने भन्दा यो उमेर समूहमा विशेष गरी मध्यम उमेर अथवा मिडल एज भन्छौँ 45 देखि 65 वर्षसम्ममा देखिएको छ। त्यसै गरी मधुमेह अथवा रगतमा उच्च रगत चिनीको मात्रा रहेका व्यक्तिहरू अथवा शरीरको रोग प्रतिरोध क्षमता कमजोर भएका व्यक्तिहरू अथवा लामो समयसम्म शरीरको रोग प्रतिरोध क्षमतालाई कमजोर बनाउने स्टेरोइड औषधिहरू अथवा लामो समयसम्म एन्टिबायोटिकको प्रयोग गरेका दीर्घरोगीहरू अथवा कोभिड-19 का सङ्क्रमितहरूमा यो देखिन सक्छ। यसैले हामी सबै सचेत भएर एन्टिबायोटिक, स्टेरोइड जस्ता औषधिहरू चिकित्सकहरूको परामर्शमा मात्रै प्रयोग गर्ने गरौँ। अनावश्यक प्रयोग गर्नाले यस्ता जटिलताहरू आउने डर रहन्छ। यसबाट बच्न विशेष गरी घरमै आइसोलेसनमा पनि हुनुहुन्छ कतिपय सङ्क्रमितहरू र सबैजनाले यो कालो ढुसीको सङ्क्रमण हुनबाट बच्नलाई पहिलो कुरा सफा र सुक्खा मास्क प्रयोग गर्नुपर्छ। यदि मास्क पुनः प्रयोग गरिएको छ भने गर्नुपर्ने अवस्था छ भने त्यो सुक्खा भएको हुनुपर्छ। नियमित रूपमा साबुन पानीले हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने गरौँ। सरसफाइको महत्त्व यहाँ पनि छ। व्यक्तिगत स्वच्छतामा पनि ध्यान दिने गरौँ। त्यसपछि धेरै धुलो भएको अथवा ओसिलो स्थानमा नबसौँ। विशेष गरी होम आइसोलेसनमै छौँ, घरमै एकान्तवासमा छौँ सङ्क्रमितहरू भने त्यो ठाउँमा वातावरणमा ढुसीहरू हुने सम्भावना रहन्छ। यो ढुसी वातावरणमा, हावामा, माटोमा पाइने गर्छ। त्यसैले यस्तो ओसिलो ठाउँमा नबसौँ। नुनिलो पानीले नाक सफा गर्न सक्छौँ। नाक विशेष गरी घाँटीलाई सफा नुन पानी अथवा पोभिडोन आयोडिनले कुल्ला गर्न सक्छौँ।
अनावश्यक औषधिको प्रयोग मैले अघि भनिहालेँ। त्यसै गरी कसैको मधुमेह अथवा सुगरको रोग छ भने उहाँहरूले त्यो आफ्नो सुगर नियन्त्रणमा भएको निश्चित गर्नुपर्ने हुन्छ र औषधिको प्रयोग स्वास्थ्यकर्मीको सल्लाह बमोजिम मात्रै गरौँ। यो कालो ढुसी कोरोना भाइरस जस्तो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग नभइकन यो विशेष गरी शरीरको प्रतिरोध क्षमता कमजोर भएको बेलामा मौका छोप्ने अपर्चुनिस्टिक सङ्क्रमण भएको हुनाले रोग प्रतिरोध क्षमता कमजोर नहोस् भन्नलाई आफू स्वस्थ रहने उपायहरू गरौँ र बस्ने वातावरणको स्वच्छतामा पनि ध्यान दियौँ। अब मसँग थप जानकारी छ। विशेष गरी मित्रराष्ट्र चीन सरकारबाट हिजो र आजका मितिमा प्राप्त 10 लाख मात्राको खोपको व्यवस्थापनका सम्बन्धमा विशेष गरी योभन्दा अगाडि हामीले चीन सरकारबाट प्राप्त यो भेरोसेल SARS-CoV-2 को भ्याक्सिन चाहिँ 18 वर्षदेखि 59 वर्ष उमेर समूहलाई दिइएको थियो भने विश्व स्वास्थ्य सङ्गठनको स्ट्राटेजिक ग्रुप अफ एक्सपर्ट्स भन्छ, सेज भन्छ, उहाँहरूको सल्लाह बमोजिम विशेष गरी 2078 वैशाख 24 गतेको उहाँहरूको निर्णय र नेपालकै राष्ट्रिय खोप सल्लाहकार समितिको मिति 2078 जेठ 12 को सिफारिस बमोजिम 60 वर्षदेखि 64 वर्षको उमेर समूहलाई दिने निर्णय भएको छ। यो देशैभरिका यो उमेर समूहका 60 देखि 64 वर्ष उमेर समूहका नागरिकहरूलाई दिने र यसको व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विशेष गरी लक्षित जनसङ्ख्याको तालिका अनुसार प्रदेश स्थित आपूर्ति केन्द्रमा, प्रदेश आपूर्ति केन्द्रले जिल्ला स्थित भ्याक्सिन स्टोरहरूमा यो खोप ढुवानी गर्दछ र विशेष गरी यो खोप केन्द्रहरू जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्नको लागि जिल्लामा रहेका जिल्ला खोप समन्वय तथा अनुगमन समितिले निर्णय गरेर सूक्ष्म योजना बनाएर सञ्चालन गर्नुहुन्छ। यो 2078 जेठ 25 गतेदेखि देशव्यापी रूपमा यो खोप 60 देखि 64 वर्ष उमेर समूहलाई सुरु गर्ने योजना रहेको छ र हालमा उपलब्धताको आधारमा खोपको मौजात हेरी मित्रराष्ट्र चीनसँग जोडिएका जिल्लाहरूका हकमा 18 वर्षभन्दा माथिका नागरिकहरूलाई पनि खोप दिन सक्ने गरी निर्णय गरिएको यहाँहरू सबैलाई जानकारी गराउँछौँ र विशेष गरी उमेर खुल्ने नागरिकता वा उमेर खुल्ने सरकारी कागजात वा सम्बन्धित वडा कार्यालयले दिएको सिफारिस यो खोप लिनका लागि आवश्यक हुने पनि जानकारी गराउन चाहन्छु। मसँग केही थोरै अपडेटहरू पनि छ। विशेष गरी विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 का भाइरसका विभिन्न भेरिएन्टहरूमध्ये भेरिएन्टहरू 4 वटा भेरिएन्ट अफ कन्सर्न हामी भन्छौँ जसले जनस्वास्थ्यमा धेरै असर पुर्याएको छ। ती भेरिएन्ट अफ कन्सर्नहरूलाई नयाँ नामाकरण गरिएको छ। विशेष गरी अल्फा भन्ने भेरिएन्ट चाहिँ विश्वमा 160 मुलुकमा पुगेको छ, बीटा भन्ने भेरिएन्ट 113 देशमा पुगेको छ, गामा भन्ने भेरिएन्ट 64 मुलुकहरूमा पुगेको छ भने डेल्टा भन्ने भेरिएन्ट 62 मुलुकमा पुगेको छ। हाम्रो देश नेपालमा पनि यो पालीको लहरमा मुख्यतः यो डेल्टा नामाकरण गरिएको भेरिएन्ट र अल्फा नामाकरण गरिएको भेरिएन्ट मुख्यतः रहेका छन् सुरुको कोरोना भाइरस बाहेक। त्यसै गरी भेरिएन्ट अफ इन्ट्रेस्ट भनेर अन्य जुन भेरिएन्टहरू पनि नाम थपिएको छ, यिनीहरूको जनस्वास्थ्यमा कति असर पर्छ भन्ने अध्ययनकै क्रममा छन्। विशेष गरी जीटा, इटा, थीटा नामहरू यस्ता नामाकरण गरिएको छ। यो नयाँ अपडेट हो। यसै गरी हिजो मात्रै बसेको विश्व स्वास्थ्य सङ्गठनको बैठकले आपतकालीन प्रयोगका लागि एउटा थप नयाँ भ्याक्सिन चाहिँ लाई अनुमति दिएको छ। त्यो भ्याक्सिन चाहिँ मित्रराष्ट्र चीनमा बन्छ र त्यसको नाम साइनोभ्याक भन्ने भ्याक्सिन लगाएको छ। यसलाई आकस्मिक प्रयोग अनुमति दिएको छ, इमर्जेन्सी युज अथोराइजेसन भन्छ र विश्व स्वास्थ्य सङ्गठनले यसभन्दा अघि नै फाइजर, बायोटेक, एस्ट्राजेनिका, एसके बायो, सिरम इन्स्टिच्युट इन्डिया जुन भारतको हामीले पनि प्रयोग गऱ्यौँ, एस्ट्राजेनिका EU, जेन्सेन, मोडर्ना र साइनोफार्मको भेरोसिललाई यसअघि नै आकस्मिक प्रयोग अनुमति इमर्जेन्सी युज अथोराइजेसन दिएको पनि अपडेट यहाँहरू सबैलाई जानकारी गराउँछौँ। यसका साथै आजको कोभिड-19 सम्बन्धी नेसनल अपडेट राष्ट्रिय अद्यावधिक विवरण यही अन्त्य हुन्छ। जनस्वास्थ्यका मापदण्ड पालना गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउने यो महाअभियानमा सरिक बनौँ भन्ने अनुरोधका साथ बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।